हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो थिनारुको हत्या भयो सपनाहरुको रुन्छु जहिले पनि हो मलाई जवाब आजै नै चाहिन्छ आँसु झुक्ने हो सपनीमा सानो सङ्गे हुन्छ बिपानीमा थाहा छैन के हुन्छ हुन्छु जहिले पनि हो सपनीमा एक भएर चोटे हो चिल्को छाया पर्दानी झस्किन्छु पिपल पातमा दुई ठाउँ भात पस्किन्छु रुन्छु जहिले पनि हो कौवा बस्यो भात के को गाह्रो तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको यी नेपाल खबर अनि नेपाल खबरकै प्रस्तुति यी नेपाल रोधी घरको आजको अर्को नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यहाँहरूले यति बेला हाम्रो कार्यक्रम यी नेपाल खबर अफिसियल युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने विभिन्न रेडियो स्टेसनहरू मार्फत एकसाथ सुन्दै हुनुहुन्छ। कृष्णसार एफएम 94 मेगाहर्ज नेपालगञ्जबाट, रेडियो माडी आवाज 98.6 मेगाहर्ज रोल्पाबाट, र रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज जाजरकोटबाट यहाँहरूले हामीलाई सुन्दै हुनुहुन्छ भने यी नेपाल लाइभ दोरी फेसबुक पेज मार्फत पनि यहाँहरूले हामीलाई संसारभरबाट एकसाथ हेर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण श्रोताबृन्द, सबै सबैलाई फेरि पनि एकमुष्ट रूपमा हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्दै सदा झैँ आज पनि वाद्यवादनमा रहनु नि नेपाल रुदी घरका आदरणीय नियमित वाद्यवादक कलाकारहरूको स्वागतसँगै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जोर मातलमा हुनुहुन्छ ईश्वरी प्रसाद भुषाल र सुनिल बरदेवा। ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ। अक्टोप्याडमा हुनुहुन्छ पदम छेत्री। किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ। सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व र बाँसुरीमा हुनुहुन्छ पावल राई। वाद्य वादनमा रहनु नै सम्पूर्ण हाम्रा आदरणीय कलाकारहरूको स्वागतसँगै अब भने नेपाल रुदी घरमा आजको यो व्यवसायमा यहाँहरूलाई धेरैभन्दा धेरै साङ्गीतिक प्यास मेटाउनका निमित्त पाल्नु नै कलाकारहरूको स्वागत गर्न म लागिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले दिनुभएको अथाह मायालाई सङ्गालेर आज पनि तिनै कलाकारका मुटु छिया छिया पार्ने हृदय विदारक शब्दसँगै आज हामी उपस्थित भइसकेका छौँ। पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग हुँदै आज चौथो भागसम्म यहाँहरूको अथाह मायाको कारण हामी आइपुगेका छौँ। हामीलाई आशा छ यहाँहरूको यो माया अनवरत रूपमा रहिरहनेछ र हामी सयौँ भागसम्म पुग्न सफल हुनेछौँ। आउनुहोस्, ढिला नगरिकन आज पनि स्वागत गर्न म लागिरहेको छु। यहाँहरूले अत्यधिक माया दिएर चर्चाको शिखरमा पुर्याउनु भएको
अत्यन्तै मिठो आवाजका धनी लोकप्रिय लोकदोरी गायक शीतल गुरुङ आज हाम्रो साथमा हुनुहुन्छ। धेरै धेरै स्वागत छ। र शीतल गुरुङलाई आज स्वर खापेर साथ दिनको लागि नेपाली लोकदोरी क्षेत्रका अत्यन्तै होनहार चर्चित लोकदोरी गायक सीताराम परियारको दरिलो साथ छ। यहाँलाई धेरै धेरै स्वागत छ। र हाम्रो शीतल गुरुङलाई भाकामै साथ दिनको लागि यी नेपाल हृदय घरमा नियमित रूपमा यहाँहरूले देख्दै सुन्दै आउनुभएको नाम अनि अनुहार बसन्त राजविक, यहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी नेपाल हृदय घरमा यहाँहरूले नियमित रूपमा देख्दै आउनुभएका अर्का गायक विवेक धिताल पनि मेरो छेउमा हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र हाम्रो दिदीहरू दाइहरू सबै सबैलाई हार्दिक सम्मान छ। दर्शकवृन्द, शीतल गुरुङ भनिसके पछाडि आज शीतल गुरुङको अपोजिटमा को हुनुहुन्छ भनेर मैले भनिरहन त नपर्ने हो, तर मेरो औपचारिकता पुरा गर्न चाहन्छु। छोटो समयमा यहाँहरूले अथाह माया दिएर दिन प्रतिदिन चर्चाको शिखरमा भन्दा पनि सफलताको बाटोमा डुराइदिनु भएको छ। यहाँहरू सबै सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र स्वागत गर्न चाहन्छु सुमधुर आवाजकी धनी बहिनी निशा रणपाल, आज हाम्रो साथमा धेरै धेरै स्वागत छ। र निशा रणपाललाई भाकामा साथ दिनको लागि, स्वर खापेर साथ दिनको लागि यहाँले सधैँभरि देखिरहेको अनुहार हो, सुनिरहेको आवाज हो, अत्यन्तै मिठो आवाज छ यहाँहरूको, सुनिता थापा मगर हुनुहुन्छ, धेरै धेरै स्वागत छ। सबिना बुढा मगर हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र मेरो छेउमा हुनुहुन्छ बालिका तामाङ बहिनी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। यतापट्टि फेरि बबिता भुजेल बहिनी हुनुहुन्छ, उहाँको पनि अत्यन्तै मिठो आवाज छ। त्यसै गरी सिमरन बुढा छेत्री हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। राम्रो दिदीहरू कति बेला निशा र शीतलले गीत सुरु गर्ला र सुनौला भनेर बसिरहनु भएको छ, उहाँहरूलाई साथ दिन पाल्नुहुने सबै सबै हाम्रो दिदीबहिनीहरू सबै सबैलाई हार्दिक सम्मान छ। र मञ्चमा आसिन सबै सबैलाई मैले स्वागत गरिसकेको छु। अब भने आजको यो मेलोको सुरुवात गर्न चाहन्छौँ। हामीलाई अन्त्यसम्म हेर्दै सुन्दै साथ दिँदै गर्नुहोला। र आज हामीले भाका चयन गरेका छौँ, अत्यन्तै मिठो भाका, केही समय अगाडि यहाँले सर्वाधिक मन पराउनु भएको थियो, गोविन्द पङ्गिनीको लय अनि शब्द अनि गोविन्द पङ्गिनी विष्णु माझीले गाउनुभएको गीत रुन्छु जहिले पनि, सम्बन्धित सम्पूर्ण श्रष्टा कलाकारलाई उच्च सम्मान व्यक्त गर्दै आजको मेलो सुरु गर्छौँ। हामीलाई हेर्दै सुन्दै रहनुहोला। भेटै हुन कहिले पनि।
थिएन अरुको हत्या भयो सपनाहरुको रुन्छु जहिले पनि तिम्रै बाटो हेरेर रुन्छु जहिले पनि आजसम्म पर्खिँदा आएनौ अब त भेटै हुन कहिले पनि जहिले पनि आजसम्म पर्खिँदा आएनौ अब त भेटै हुन्न कहिले पनि तिम्रै बाटो हेरेर रुन्छु जहिले पनि आजसम्म पर्खिँदा आएनौ अब
आचल गाठो सपना मा छिनेको खाली खुट्टा बगार माइनेको रुन्छु जहिले पनि तिम्रै बाटो हेरेर रुन्छु जहिले पनि आजसम्म पर्खिँदा आएनौ अब त भेटै हुन्न कहिले पनि सपना धागोले पनि
रुँदै रुँदै मेरो छेउ आकी थियो सेतो लुगा किनेर लाकी थियो रुन्छु जहिले पनि तिम्रै बाटो हेरेर रुन्छु जहिले पनि आजसम्म पर्खिँदा आएनौ अब त भेटै हुन्न कहिले पनि मेरा जहिले पनि आजसम्म पर्खिँदा आएनौ अब त भेटै हुन्न कहिले पनि तिम्रै बाटो हेरेर रुन्छु जहिले पनि आजसम्म पर्खिँदा आएनौ अब तिम्रै बाटो हेरे
चिलको छाया पर्दानी झस्किन्छु पिपल पातमा दुई ठाउँ भात पस्किन्छु रुन्छु जहिले पनि दिन यारो हेरेर रुन्छु जहिले पनि आजसम्म पर्खिँदा
जवाफ आज नै चाहिन्छ, आँसु जोख्ने तराजु कहाँ पाइन्छ। साँच्ची नै पीडामा परेकाहरूलाई, बिछोडमा तडिपेकाहरूको लागि र अन्यायमा परेकाहरूको लागि जोखिने तराजु तुलो बजारमा पाइन्छ कि पाइँदैन? साँच्चीकै न्याय कसले दिने हो? बाँकी अर्को भेटमा। आज सम्म पर्खिँदा आएनौ, अब त भेटै हुन्न
दुनिया किनेर लागी थियो रुन्छु जहिले पनि तिम्रै बाटो हेरेर रुन्छु जहिले पनि आजसम्म पर्खिँदा आएनौ अब जहिले पनि आज